हामीले आफ्नो बिजनेस ग्रो गर्नको लागि कुनै न कुनै वेबाट डिजिटल मार्केटिङ गरिरहेका हुन्छौँ र त्यो डिजिटल मार्केटिङ गर्ने क्रममा हामीले धेरै मिस्टेकहरू गर्छौँ जसको कारणले हाम्रो बिजनेस राम्रोसँग ग्रो हुन सकिरहेको हुँदैन र कतिपय बिजनेसहरू राम्रोसँग ग्रो भइरहेको हुन्छ। हामीले के मिस्टेक गर्छौँ र त्यस कारण हाम्रो बिजनेस तलको तलै रहन्छ त यस भिडियोमा हामी डिटेल रूपमा चर्चा गर्नेछौँ। नमस्ते, म सुजिल लिबी, डिजिटल मार्केटिङ कन्सल्टेन्ट। आउनु सुरु गरौँ हामीले के मिस्टेकहरू गरेका रहेछौँ त। नम्बर 1, कपी पेस्ट मेथड। हामीले कतिपय अवस्थामा के गर्छौँ त भन्दा मेरो र उसको बिजनेस सेम छ, सो हामीले अथवा मैले त्यसको सँगसँगै मैले पनि कपी गरेँ भने मेरो पनि बिजनेस राम्रोसँग चल्छ भनेर हामी सोच्छौँ। तर वास्तविकता त्यो हुँदैन। हामीले उसको अनुसार हामीले सबै कुरा कपी पेस्ट गर्न खोज्छौँ। उसले ल्याएको अफर, प्राइसदेखि उसले ल्याएको क्वालिटीदेखि सबै कुरालाई कपी गर्न खोज्छौँ अथवा त्यही अनुसार डिजिटल्ली पनि हामी उसको अनुसारको कन्टेन्टलाई हामी कपी पेस्ट गर्छौँ र त्यो अवस्थामा हाम्रो मार्केटिङले खासै काम गर्दैन र त्यही मार्केटिङ स्ट्रेटेजी उसको लागि भने राम्रो पर्फर्म गरिरहेको हुन्छ। किन त भन्दा उसले अगाडि नै उसले एउटा कन्टेन्ट अथवा मार्केटिङ गरेको छ भने हामीले पछि त्यसको कपी पेस्ट गर्ने बेला हाम्रो प्रडक्ट अथवा सर्भिसलाई चाहिँ कपी नै हो अथवा डुप्लिकेट हो भन्ने अरू कस्टमर अथवा अडियन्स सामु त्यो छाप अथवा इम्प्रेसन पर्ने हुन्छ। त्यसकारण हामीले त्यसरी कपी पेस्ट गर्नु भनेको हाम्रो बिजनेसको लागि राम्रो नभइकन फाइदाको रूपमा चाहिँ हुने गर्दछ। नम्बर 2, नो प्लानिङ अथवा नो स्ट्राटेजी। हामीले मार्केटिङ गर्यौँ भने पनि हाम्रो कुनै पनि स्ट्राटेजी लागू गर्न सक्दैनौँ अथवा हामीले आफ्नो बिजनेसको लागि हामीले आफ्नै तरिकाबाट प्रपर प्लानिङ गर्नुपर्ने हुन्छ। यदि हामीले राम्रो स्ट्राटेजी बिल्डअप गर्न सकेनौँ भने हामीले जतिसुकै मार्केटिङ गरे पनि हामीले आफ्नो सेल्स भने पाउन सक्दैनौँ। हामी आफ्नै कम्पिटिटरहरूको सामु हामीले पनि आफ्नो छुट्टै बेग्लै तरिकाको स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। त्यो अवस्थामा मात्र हाम्रो डिजिटल मार्केटिङले राम्रोसँग वर्क गर्छ। नम्बर 3, नेग्लेक्टिङ अडियन्स रिटेन्सन। हामी कतिपय अवस्थामा हामीले डिजिटल मार्केटिङ गर्ने बेला हामी आफ्नो मात्र हेर्छौँ अथवा आफ्नो लागि मात्र सोचेर हामीले डिजिटल मार्केटिङ गरिरहेका हुन्छौँ। हामीले डिजिटल मार्केटिङ गर्ने क्रममा हामीले अडियन्सलाई भने खासै ध्यान दिइरहेको हुँदैन। त्यो गर्नु पनि हाम्रो एकदमै ठुलो मिस्टेक हुन्छ। किनभने हामीले आफ्नो सेल्स गर्ने क्रममा हामीले आफ्नो प्रोडक्टलाई मात्र हेर्नु हुँदैन। हामीले कस्टमरको कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यो ख्याल गरिएन भने पनि हाम्रो डिजिटल मार्केटिङले खासै काम गर्दैन। किनभने हामीले ग्राहकलाई नै चित्त बुझाउने तरिकाबाट काम गर्नुपर्ने हुन्छ र त्यो हामीले गरेनौँ भने पक्कै पनि हाम्रो बिजनेस माथि जानुको सट्टा डाउनमा जानेकै हुन्छ। नम्बर 4, नो कन्सिस्टेन्ट। हामीले डिजिटल मार्केटिङ गर्ने क्रममा हामीले कन्टिन्यू मार्केटिङ गर्नुपर्ने हुन्छ। हामीले 1 महिना 2 महिना मार्केटिङ गऱ्यौँ र त्यसपछि फेरि 4-5 महिना हामीले ब्रेक गऱ्यौँ भने हामीले त्यो अगाडि गरेको मार्केटिङको हामीले कुनै भ्यालु पाउँदैनौँ अथवा कस्टमर अथवा अडियन्सले त्यो मार्केटिङ पछि नगरेपछि अथवा हामीले कन्सिस्टेन्सी नभइसकेपछि उनीहरूले त्यो मार्केटिङ पनि बिर्सिसकेको हुन्छ। त्यसकारण हामीले डिजिटल्ली गरोस् अथवा ट्रेडिसनल्ली हामीले कुनै पनि मार्केटिङ क्याम्पेनलाई हामीले कन्टिन्युअसली रन गरिराख्नु पर्ने हुन्छ। तब मात्र हामीले पछि सेल्स पाउन सक्छौँ अथवा कन्भर्जन हामी गर्न सक्छौँ। कन्सिस्टेन्सी बिना हामीले आफ्नो बिजनेसलाई लङ टर्ममा कहिले पनि रन गर्न सक्दैनौँ। अर्को छ नो एनालाइटिक। हामीले डिजिटल मार्केटिङ गर्नेमा हामीले विभिन्न कन्टेन्टहरू पोस्ट गर्छौँ तर हामीले त्यसबाट हामीले कति रिच भयो, कति सेल्स भयो अथवा कति कन्भर्जन भयो अथवा कति हाम्रो सेल्स हुने क्रममा छ भनेर हामीले कुनै पनि एनालाइटिक सेटअप गरिरहेका हुँदैनौँ। किनभने त्यो सेटअप हामीसँग गर्ने एक्सेस कतिपय अवस्थामा नहुन सक्छ भने कतिपयले त्यसलाई युज पनि गरिरहेको पाइँदैन। त्यसकारण हामीले त्यसलाई
सेटअप गर्न सक्यौं भने मात्र हामीले डिजिटल मार्केटिङमा हामीले राम्रो परफर्म गर्न सक्छौं। कतिपय अवस्थामा तपाईले डिजिटल मार्केटिङ मात्र गर्नुहुन्छ भने तपाईले कहिले पनि सेल्स पाउन सक्नुहुन्न। त्यसको लागि तपाईले प्रपर वेबाट एनालाइटिक सेटअप गर्नुपर्ने हुन्छ। कतिपय एनालाइटिक सेटअपहरू अथवा एनालाइटिक टुलहरू तपाईले फ्रीमा पनि पाउनुहुन्छ, तर हामीले त्यो फ्री पाएको कुराहरूलाई पनि युज भने गर्न सकिरहेका हुँदैनौं। नम्बर 6 मा छ इग्नोरिङ एसइओ। हामीले कन्टेन्ट मार्केटिङ गर्ने क्रममा अथवा भिडियो मार्केटिङ अथवा एड जेसुकै गर्छौं भने त्यसमा हामीले एसइओ गर्नुपर्ने हुन्छ। एसइओ भन्नाले सर्च इन्जिन अप्टिमाइज हो, जुन चाहिँ तपाईको मार्केटिङ गर्ने बेला हामीले त्यसलाई कन्टिन्युअसली हामीले त्यसलाई युज गर्नुपर्ने हुन्छ। एसइओ गरेरौं भने पक्कै पनि तपाईको भिडियो कन्टेन्ट अथवा अरु कुनै पोस्ट तपाईको कस्टमर सामु पुग्नै सकिरहेको हुँदैन। त्यसकारण हामीले एसइओ गर्न सक्यौं भने मात्र हाम्रो डिजिटल मार्केटिङले काम गर्छ। तपाईले याद गर्नुभएको छ होला, सायद तपाईको गुगलमा कुनै तपाईको प्रोडक्टसँग रिलेटेड केही कुरा सर्च गर्यो भने तपाईको पेज कहिले पनि एपेयर हुँदैन। त्यसैगरी युट्युबमा पनि तपाईले आफ्नो कुनै च्यानल खोल्नु भएको छ अथवा कुनै तपाईले भिडियो अपलोड गर्नुभएको छ भने त्यही भिडियोको नाम अथवा टाइटल तपाईले राख्नुहुन्छ भने पनि तपाईको भिडियो कहिले पनि अगाडि शो हुँदैन। त्यो किन भएन त भन्दा तपाईकोमा त्यो एसइओ प्रब्लम छ। त्यो एसइओ प्रब्लम भएकै कारण तपाईको भिडियो कहिले पनि अगाडि आउँदैन अथवा गुगलमा पनि तपाईको कहिले पनि त्यो पोस्ट अथवा कन्टेन्ट अगाडि एपियर नै हुँदैन। त्यस्तो केसेसमा तपाईले गर्नुभएको डिजिटल मार्केटिङ कहिले पनि काम गर्दैन। जब अगाडि नै आउँदैन भने तपाईको त्यो कन्टेन्ट कसले हेर्छ र त्यो कन्टेन्ट हेर्ने नपाएपछि तपाईको सेल्स डेफिनेटली जेरो नै हुने हुन्छ। त्यसकारण हामीले एसइओ गर्नु पर्ने हुन्छ र एसइओ पनि तपाईले बेसिक मात्र गर्नुभयो भने पनि तपाईको राम्रो रिजल्ट जेनेरेट गर्न सकिन्छ। नम्बर 7 स्प्यामिङ। हामीले डिजिटल मार्केटिङ गर्ने क्रममा हामीले आफ्नो प्रोडक्ट अथवा सर्भिसको प्रमोसन गर्ने क्रममा धेरै स्प्यामिङ गरिरहेका हुन्छौं। तपाईले धेरै ठाउँमा तपाईले आफ्नो कन्टेन्ट अथवा कुनै सर्भिस अथवा प्रोडक्टको बारेमा कुनै लिंक अथवा कुनै फोटोहरूलाई तपाईले शेयर गर्नु भएको होला र कतिपय त तपाईले अरु विभिन्न ठाउँहरुमा तपाईले अरुको पोस्ट अथवा अरुको भिडियो कन्टेन्टको तल तपाईले कमेन्टमा पनि तपाईले आफ्नो भिडियो अथवा अडियोको लिंकहरु तपाईले शेयर गर्नु भएको होला। त्यसरी तपाईले शेयर गर्नु भनेको तपाईको त्यो स्प्यामिङ भित्र पर्दछ। त्यसरी तपाईले कन्टेन्ट शेयर गर्नुभयो भने तपाईको कहिले पनि सेल हुँदैन, किनभने त्यो कस्टमर उनीहरुको कस्टमर हो र उनीहरुको कस्टमरले तपाईको त्यो लिंकमा कहिले पनि भिजिट गर्दैन, किनभने उनीहरुलाई त्यो कन्टेन्ट कसको हो त्यसलाई मात्र मतलब हुन्छ, तपाईको त्यो लिंकसँग कुनै पनि मतलब हुँदैन। साथै यस्तै काम तपाईले अरु विभिन्न वेबसाइटहरुमा पनि तपाईले कमेन्ट गर्ने अथवा इमेल गर्ने क्रममा पनि तपाईले गरिराख्नु भएको हुन्छ, किनभने त्यस्तो गरेर पनि तपाईले सोच्नु भएको हुन्छ अथवा सुन्नु भएको हुन्छ कि मेरो प्रमोसन भइरहेको छ अथवा मैले मार्केटिङ यसरी पनि गरिरहेको छु भनेर। तपाईले त्यो अरुको कुरा सुनेर पनि तपाईले त्यस्तो गर्नुहुन्छ भने त्यसलाई पनि स्प्यामिङ भनिन्छ। तपाईले कुनै पनि वेबसाइट अथवा कुनै पनि कन्टेन्ट भित्र त्यसरी गर्नु भनेको एकदमै नराम्रो काम हो अथवा नराम्रो प्रवृत्ति हो, जसले तपाईले कुनै पनि सेल दिन सक्दैन। आई होप कि तपाईले आजको भिडियोबाट तपाईले डिजिटल मार्केटिङमा के मिस्टेकहरु गरिराख्नु भएको छ तपाईले सायद थम्याउन सक्नु भएको छ। तपाईहरु मध्ये धेरै जनाले यही मिस्टेकहरुलाई धेरै रिपिट गरिरहेको हुन्छ र यही रिपिट गरिरहेको कारणले नै तपाईले कुनै पनि सेल अथवा कन्भर्सन पाउनु भएको छैन। त्यसकारण यो मिस्टेकहरु कहिले पनि नगर्नु होला, जसले गर्दा तपाईको डिजिटल मार्केटिङ वेस्ट हुने हुन्छ। तपाईको डिजिटल मार्केटिङ वेस्ट हुनु भनेको तपाईको टाइम मनी सबै वेस्ट हुनु हो। त्यसकारण यस्तो खालको मिस्टेक कहिले पनि नगर्नु होला। साथै यदि तपाई प्रपरली नै डिजिटल मार्केटिङ कसरी गरिन्छ भनेर बुझ्न सिक्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मेरो डिजिटल मार्केटिङ वर्कसपको लिंक पाउनुहुन्छ र त्यसमा गएर तपाईले रजिस्टर गर्न सक्नुहुन्छ। म तपाईलाई त्यसमा डिजिटल मार्केटिङ कसरी गरिन्छ अथवा कसरी गर्नुपर्छ भनेर प्रपरली एउटा रोड म्याप क्रिएट गरेर तपाईलाई शो गर्नेछु। तपाईले थाहा पाउनुहुन्छ कि एक्चुअलमा डिजिटल मार्केटिङले कसरी वर्क गर्न सक्छ भनेर।
अर्को भिडियो लिएर फेरि आउनेछु। त्यतिसम्मको लागि गुड बाई।